स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। म मदन। आज म तपाईहरुलाई इमेल अथवा जीमेल कसरी डिले इमेल सेन्ड गर्ने अथवा लेट मेल कसरी सेन्ड गर्ने। सपोज मानिलियो आज मैले इमेल पठाइरहेको छु, भोलि मात्रै सेन्ड होस्। मेरो जीमेलबाट भोलि मात्रै जो व्यक्तिलाई पठाएको इमेल हो त्यो भोलि मात्रै सेन्ड होस्। त्यसको लागि कसरी गर्ने भन्ने कुरा देखाउन गएको छु। कृपया यो भिडियो सुरुदेखि अन्त्यसम्म अवश्य हेर्नु होला। लाइक शेयर सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। आउनु सुरु गरौँ। यो मेरो भयो इमेल बक्स। यो इमेल बक्समा म तपाईलाई एउटा ट्रिक पनि बताइदिन्छु। जस्तै मेरो यतापट्टि साइडमा इमेल देखाएको छ, यहाँनेरि इमेल देखाएको छ। जस्तै मैले यो इमेल यतापट्टि क्लिक गरेँ भने यहाँनेरि अटोमेटिकली खुल्छ। अदरवाइज मैले नर्मली मोडमा थियो भने मैले यो क्लिक गरेपछि यसको प्रिभ्यू हेर्न पाउने थिइनँ। मैले यसलाई ब्याक गर्नुपर्ने हुन्थ्यो। तर यसरी क्लिक गर्दाखेरि साइडमा यसरी इमेल हेर्न पाइयोस्। यसको लागि तपाईले यहाँनेरि गएर नो स्प्लिट गरिदिनु भयो भने यस्तो टाइपको आउँछ, जस्तै यसरी आउँछ हैन। र तपाईले अब यसलाई ब्याक गर्नको लागि चाहिँ अथवा अर्को इमेल हेर्नलाई चाहिँ ब्याक गर्नै पर्ने हुन्छ। तपाईले यसलाई भर्टिकल स्पिडमा राखिदिनु भयो भने के हुन्छ, यो इमेललाई तपाईले यतापट्टि प्रिभ्यूमा हेर्न पाउनुहुन्छ। यो एउटा ट्रिक्स भयो। र अर्को म तपाईलाई लेख्न गइरहेको छु, इमेल लेट इमेल कसरी सेन्ड गर्ने। कम्पोजमा आउनुहोस्। तपाईले कसलाई इमेल सेन्ड गर्ने हो उक्त व्यक्तिको इमेल यहाँ टाइप गर्नुहोस्। जस्तै मैले यहाँ matsab@gmail.com लाई गरेँ। सब्जेक्ट लेख्नुहोस् टेस्ट। मैले एउटा टेस्टको लागि मात्रै गर्न खोजेको यो। र यहाँ कन्टेन्ट लेख्नुहोस्। थ्याङ्क यू भेरी मच फर योर email। सपोज यो मसँग एउटा कन्टेन्ट छ, इमेल पठाउनु पर्ने छ कसैलाई। मैले यो इमेल चाहिँ आज होइन, आजको डेटमा होइन, भोलिको डेटमा कसरी सेन्ड गर्ने। यसलाई नर्मली रूपमा हामीले यसलाई सेन्डमा गएर क्लिक गऱ्यौँ भने सेन्ड हुन्थ्यो। तर सेन्डको साइडमा यतापट्टि डाउन एरो छ। यो डाउन एरोलाई क्लिक गर्ने र सेड्युल सेन्डमा गएर क्लिक गर्ने। सेड्युल सेन्डमा गएर क्लिक गरेपछि यहाँ तपाईको नेपाली टाइम देखाउँछ, टुमारो मर्निङ, टुमारो आफ्टरनुन, मन्डे मर्निङ। तपाईले आफ्नो टाइम, तपाईलाई कुन टाइम सुइटेबल लाग्छ त्यो टाइम पिक गर्नु पर्यो भने पिक द डेट एन्ड टाइम यहाँ गएर क्लिक गर्नुहोस्। तपाईलाई यो मेल पठाउनु पर्ने कहिले, भोलि, पर्सि, निकोर्सि अथवा कहिले, त्यो अनुसारले तपाईले टाइम पिक गर्न पाउनुहुन्छ। सपोज मानिलिउँ मैले यसलाई चाहिँ आफ्टर 7 डेज पठाउँदैछु भने 7 डेजमा क्लिक गर्ने। यहाँनिर क्लिक हुन्छ कुन टाइममा पठाउने, कतिखेर तपाईले पठाउने त्यसलाई यहाँनिर टाइम पनि सेट गर्न सक्नुहुन्छ अनि सेन्ड सेड्युल गर्न सक्नुहुन्छ। र यो तपाईको चाहिँ सेड्युलमा गएर बस्यो, जुन कुरा तपाईले यहाँ मेसेजमा गएर हेर्न सक्नुहुन्छ। तपाईको जीमेल सेड्युल अनुसार यो सेन्ड हुन्छ। कहिले सेन्ड हुन्छ, अक्टोबर 2 मा यो सेन्ड हुन्छ। तपाईको आजको डेट के छ, 25/9 सेप्टेम्बर 25 छ भनेपछि अक्टोबर 2 मा चाहिँ तपाईले जसलाई यो इमेल पठाउनु भएको त्यो व्यक्तिले इमेल पाउनुहुन्छ। धन्यवाद छ यो भिडियो हेर्नुकोमा। लाइक शेयर सब्स्क्राइब गर्न नबिर्सनु होला। थ्याङ्क यू भेरी मच।